Television Show. Namaskar and hardik swagat sam. News Nepal Television SD ko karyakram Focus Pokhara. हामी गण्डकी प्रदेशको राजधानी पोखराको यो स्टुडियोबाट हामी तपाई समक्ष प्रस्तुत भइराखेका छौं। पोखरा अनि गण्डकी प्रदेशमा समग्र रूपमा भइरहेका गतिविधि, कार्यक्रम, विषय र कुनै पनि क्षेत्रसँग रहेर केन्द्रित रहेर फोकस रहेर कुराकानी गर्ने क्रममा अनि भइ गरेका गतिविधि र कार्यक्रमहरू प्रस्तुत गर्ने क्रममा हामी आजको यो श्रृंखलामा पनि उपस्थित छौं। र आज पनि हामी जिल्ला प्रभारी पतञ्जली योग समिति जुन कास्की जिल्लाको पहिलो योग शिक्षक पनि हुनुहुन्छ, उहाँ संस्थापक पनि हुनुहुन्छ। वास्तवमा पछिल्लो क्रममा नेपालमा योगको भन्नुपर्छ निकै नै अगाडि बढिरहेको छ। योग योगा भनिसके पश्चात स्वास्थ्यसँग पनि सम्बन्धित छ र यहाँले पनि सायद गरिरहनु भएको होला, गरिरहने क्रम पनि होला। र के हो त ऊ योग, के हो नेपालमा कास्की जिल्लामा कहिलेबाट यसको सुरुवात भयो र योग समितिहरू पनि रहिरहेका छन् विभिन्न, गण्डकी प्रदेशमा छन्, कास्कीमा पनि छन्, पोखरा महानगरमा पनि छन्। र यसले के कस्तो कार्य काम कार्यहरू गर्दै आइरहेको छ, यसका गतिविधि भन्ने यी कुराहरूमा हामी केन्द्रित रहेर कुराकानीको क्रमलाई अगाडि बढाउने क्रममा हामीसँग कृष्ण प्रसाद पौडेल हुनुहुन्छ, जिल्ला प्रभारी पतञ्जली योग समिति कास्की र कास्की जिल्लाको पहिलो संस्थापक योग शिक्षक पनि हुनुहुन्छ। ओम नमस्कार। ओम धन्यवाद। हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छौ। अब पहिलो प्रसङ्ग मैले प्रश्न यहाँनिर जोडे पनि अघि केही पृष्ठभूमि पनि मैले राखेँ यहाँनिर, जस्तै कास्कीमा कहिलेदेखि यो योगसँग यहाँ आबद्ध हुनुभयो र कास्कीमा समग्र रूपमा कुराकानी गर्ने हो भने योगको सुरुवात चाहिँ कहिले भयो? कास्कीको समग्र कुराकानी गरौँ न, नेपालको परिप्रेक्ष्य हामी पछाडि कुरा। एकदम महत्त्वपूर्ण यो हो, पतञ्जली योग समिति हरिद्वारमा जब स्वामीजी महाराजले योगको जागरण ल्याउनु भयो, नेपालमा पनि नेपालको पतञ्जली समिति, नेपाल हाम्रो केन्द्रीय समिति हरिद्वारसँग आबद्ध रहेर काठमाडौँमा एउटा समिति, मुख्य केन्द्रीय समिति रही उसले जिल्लाका जिल्लामा गतिविधि गर्ने क्रममा कास्की जिल्लामा पनि यो पतञ्जलीको कुनै पनि कार्यक्रम गतिविधि नभएको अवस्थामा 64 साल जेठ महिनामा पोखरामा पहिलोपटक कास्की जिल्ला समिति शिवलाल मल्ल हुनुहुन्छ उहाँको अध्यक्षतामा गठन भएर सोही महिनामा पहिलो योग शिक्षक तालिम पोखरा उद्योग वाणिज्य सालको हलमा 77 जना हामी थियौँ, हामीले त्यहाँ भाग लियौँ। त्यसको तालिमको लागि योग प्रशिक्षकको रूपमा हालको आदरणीय मुख्य केन्द्रीय प्रभारी लभदेव गुरुलेलाई सुरुवात गरेर अन्य केन्द्रीय गुरुहरूबाट हामी दीक्षित भयौँ। त्यसपछि 64 सालमा त्यसपछि जो दीक्षितहरू छौँ हामीहरूले आफ्नो क्षेत्रहरूमा वडावडामा सुरुवातमा अलिकति गाह्रो पनि भयो, हामीले योग केन्द्रहरू स्थापना गरेर हामी घर घरमा पनि गएर अथवा सामुदायिक भवनहरूमा केही समय पनि गरेर स्कुलहरूमा गएर पनि हामी योग सिकाउने कार्यक्रम गऱ्यौँ। त्यसपछि 64 सालकै चैत्र महिनामा पोखरा प्रदर्शनी केन्द्रमै हाम्रो लायन्स क्लबहरू यो को सहयोगमा वृहत योग शिविर सञ्चालन भयो, त्यसमा पनि प्रमुख प्रशिक्षकको भूमिकामा हालको मुख्य केन्द्रीय प्रभारी आदरणीय लखदेव गुरु आउनुभयो र त्यहाँको उपस्थिति एकदमै उत्साहजनक थियो। हामी जो योग शिक्षक भइसकेका थियौँ हामीहरूले सहयोगी भूमिका निर्वाह गऱ्यौँ र त्यहाँबाट निस्किएको यो जानकारी प्राप्त भइसकेर त्यो योगबाट जानकारी निस्किसकेकाहरूले पोखराका प्रत्येक धेरै ठाउँहरूमा योग केन्द्रहरू खुलाउने र सहभागिता हुने अवसरहरू त्यहाँ मिल्यो र हामीले पनि सबै ठाउँमा गयौँ। केही ठाउँहरूका मुख्य मुख्य त्यति बेलैबाट मुख्य मुख्य ठाउँहरूमा योग केन्द्रहरू स्थापना भए, हाम्रो गीता मन्दिर योग केन्द्र, त्यस्तै पोखराका हाम्रो सभागृहहरूमा थिए, प्रसङ्ग धेरै ठाउँहरूमा योग केन्द्रहरू थिए। त्यो योग केन्द्र गतिविधिहरू बढ्दै थिए, भइराखेको थिए। त्यसपछि हाम्रो फेरि हाम्रो केन्द्रीय सदस्य हरिकेशी गुरु हुनुहुन्छ, उहाँको आएर यो बराल समाज घरमा 65-66 सालमा अर्को यो शिक्षक तालिम त्यहाँ दिएर एउटा समिति त्यहाँ गठन भयो। त्यसपछि हामी यो सबै समितिलाई अनि केन्द्रीय प्रभारी लभदेव गुरु आएर संयुक्त बनाएर एउटै गरेर 66 सालमा व्यापकता दिनुभयो। त्यसमा त्यो समिति बन्ने बेलामा दीपक राज सिग्देल
को अध्यक्षतामा समिति बन्यो त्यसमा म उपाध्यक्ष रहे त्यसपछि हाम्रो मीना गुरु हुनुहुन्थ्यो अहिले जो प्रदेश सभासद हुनुहुन्छ उहाँ चाहिँ महामन्त्री हुनुभयो र प्राध्यापक डाक्टर कृष्ण केसी संरक्षकमा रही यसलाई सबैबाट नेतृत्व भूमिकामा समन्वयकारी भूमिकामा राजु सुवेदी हुनुहुन्छ उहाँले नै योगलाई पोखरामा प्रथम पटक गुरुसँग जोड्नु भएको हो उहाँले चाहिँ गण्डकी अञ्चलको जिम्मेवारी उहाँले त्यहाँ लिनुभयो त्यसपछि पोखरामा यी गतिविधि जब भइसकेपछि हामी गतिविधिहरू अगाडि बढ्यौँ अनि 66 सालमै फागुन महिनामा माछा फुस्रे एफएमको 10 वार्षिक उत्सवको अवसरमा उहाँहरूले 10 वार्षिक उत्सवमा 10 कार्यक्रम गर्नेमा एउटा योगलाई महत्त्व दिनुभयो र पोखरामा रङ्गशालामा वृहत योग शिविर सञ्चालन भयो त्यसको प्रमुख उद्घाटन र त्यसको आशीर्वचन सुरुवातमै स्वामीजी महाराज आचार्य श्री महाराजबाट पोखरामै आएर भयो त्यसपछि त्यसलाई त्यो व्यापकता त्यहाँ रह्यो अनि त्यहाँबाट स्वामीजीहरू गइसकेपछि हाम्रो आदरणीय त्यति बेलाको महिला केन्द्रीय प्रभारी हुनुहुन्थ्यो हेमा गुरु उहाँले चाहिँ त्यो क्लास सम्पन्न गर्नुभयो त्यहाँ त्यो व्यापकताले के भयो भने योग शिक्षक बन्न पनि प्रेरित गर्यो सबैलाई र योग कक्षाहरू सञ्चालन गरेर प्रेरित गर्यो त्यो सकिने बित्तिकै हामीले नगर्दै दुईवटा प्रशिक्षण शिक्षक तालिमहरू एउटा बौद्धहरूको सदनमा जहाँ हाम्रो हेमा गुरुबाट महिला पतञ्जलीले सञ्चालन गर्यो र अर्को हाम्रो पोखराको फिर्के राधाकृष्ण भवनमा पतञ्जली योग समिति कास्की हामीले सञ्चालन गऱ्यौँ त्यहाँबाट लगभग 400 जति शिक्षकहरू दीक्षित हुनुभयो त्यसपछि उहाँहरूले प्रत्येक गरेर पोखराको धेरै बजार एरियामा र अलिकति पोखराकै अलिकति अप्ठ्यारो साइडकै एरिया हुन्छ दुर्गम त नभने पनि नगरकै वडाहरू छन् नि अलिकति धेरै असुविधा पुगेका ठाउँहरूमा त्यहाँ योग केन्द्रहरू हुने अनि स्कुलहरूमा गर्ने मन्दिरहरूमा गर्ने गरेर ठुल्ठुलो योग केन्द्रहरू स्थापना भए त्यसमा त्यसपछि हाम्रो राधाकृष्ण योग केन्द्र फिर्केमा म संलग्न भएको राम मन्दिर योग केन्द्र बिरौटा त्यहाँ लगायतका थुप्रै केन्द्रहरू स्थापना भए यहाँले भन्नुभयो यहाँले धेरै कुराहरू जोड्नुभयो बिचमा मेरो फेरि प्रश्न तपाईँको फेरि कन्टिन्यू हुन सक्ला जस्तो कि अहिलेसम्म कास्कीमा यहाँले भन्नुभयो 64 सालबाट भन्नुभयो 64 सालबाट स्थापना भएको कि सक्रिय भएको 64 सालमा स्थापना भएको पतञ्जली योग 64 सालमा पोखरामा स्थापना भएको यसमा चाहिँ अब अहिलेसम्म कतिवटा चाहिँ त्यस्ता चाहिँ योगशालाहरू भनौँ न यहाँले चाहिँ स्थापना गरिसक्नु भएको छ मैले त्यसपछि योभन्दा अगाडिको समय कन्टिन्यू गर्दै त्यसलाई लाग्दा अझै सहज होला अनि हामीले त्यो वृहत योग शिविरपछि अनि काठमाडौँबाट गुरुहरू पटक पटक आएर हामीहरूलाई ठाउँ ठाउँमा हामीले हाम्रा योग केन्द्रहरूमा जाने गतिविधिहरू गर्ने हामी त्यसलाई हामीले सके नसकेको कुराहरू उहाँहरूले पनि अझै थप जानकारी दिने र केन्द्रहरूलाई अझै सक्रिय बनाउने कुराहरू गुरुहरूबाट भए र 67 सालमा फेरि प्रदर्शनी केन्द्रमा त्यति बेला हाम्रो गुरु हुनुहुन्छ ललित शङ्कर योगी उहाँको नेतृत्वमा हामीले वृहत योग शिविर सञ्चालन गऱ्यौँ त्यहाँबाट पनि थप सक्रियता योगमा सक्रियता बढ्यो 67 सालमा अनि त्यसपछि के भयो भने यो अझै योगमा लाग्नेहरू र नेपालमा पनि इन्डियामा मात्रै नेपालमा पनि धेरै महिलाहरू बढी हुने र शारीरिक रूपमा प्राकृतिक कारणले पनि होला महिलाहरूलाई अलिकति धेरै समस्याहरू हुने र महिलाको समस्या महिलाबाटै समाधान गर्नुपर्छ र उहाँहरूसँग महिलाले पनि सहयोग गरौँ भन्ने हिसाबले पोखरामा काठमाडौँमा पनि पतञ्जली योग समिति महिला पतञ्जली समिति गठन भयो पोखरामा नि कास्की जिल्लामा नि महिला पतञ्जली योग समिति गठन भयो त्यसपछि हाम्रो समितिमा रहेका महिलाहरू पनि त्यहाँ सक्रिय हुनुभयो र महिलाहरूले पनि फेरि पतञ्जली योग समिति भनेर महिलाको रूपमा सञ्चालित केन्द्रहरू पनि गठन गर्नुभयो अनि त्यसपछि यसबाट महिलाहरू यता गएपछि केही रिक्तता आयो जिल्लामा यसलाई 70 सालमा त्यसलाई 67 सालमा पुनर्गठन गरेर 70 सालसम्म दीपकराज सिग्देलको अध्यक्षतामा म स्वयं उपाध्यक्ष रही यो जिल्ला समितिलाई हामीले सक्रिय बनाउने काम गऱ्यौँ जस्तै अब यहाँले भन्नुभयो धेरै अब योग समितिहरू स्थापना भए होइन
अब यो पतञ्जलि योग समिति भनौँ योग समिति गठन भइरहँदाको अवस्थामा चाहिँ यसले योगा र योग सम्बन्धी मात्रै काम गरेर गतिविधि गर्ने हो कि एउटा कुरो प्रश्न मेरो यहाँनिर अर्को कुरो पतञ्जलि भन्ने बित्तिकै हामीले चाहिँ भारतको केही चाहिँ होइन एउटा चाहिँ उत्पादन चाहिँ कम्पनी पनि भनेर चिनिन्छ बाबा रामदेवले पनि होइन अब आफू पनि योगा शिक्षक प्रशिक्षक अब उहाँ पनि हुनुहुन्छ सँगसँगै उहाँले चाहिँ अब धेरै उत्पादनका कुराहरू पनि लिइरहनु भएको छ स्वास्थ्यसँग सम्बन्धित कुराहरू कहीँ कतै यस्तो शङ्का उपशङ्का जाग्यो कि कहीँ कतै पतञ्जलिका जति पनि उत्पादनहरू बिक्री वितरणका लागि चाहिँ त योग समितिहरू गठन भएका होइनन् भन्ने कुरा पनि यी आशंका यी प्रश्नहरू आएका चाहिँ होइनन् कि नआएका चाहिँ होइनन् यसबारे के भन्नुहुन्छ तपाईँ हामी एकदम जति पनि हामी लाग्यौँ भने त यो मानव भनेको अलिकति स्वार्थी प्राणी नै हो हामी जोड्ने बेला पनि अलिकति शारीरिक रूपमा केही कमी कमजोरी अस्वस्थताका कारणले हामी जोडियौँ र जोडिँदा योगमा लाग्दा हामीले ती रोगहरूलाई निर्मूल गर्ने अवस्था आइपुग्यो र यो योग गरेपछि निर्मूल हुन्छ भने अरू अरू यस्तो पनि हुनुहुन्छ र हामी पनि लाग्नुपर्छ र अरू सबैको यो बिमारहरू रोगीहरू समस्याहरूलाई समाधान गर्नुपर्छ हामी लाग्यौँ त्यस्तोमा पनि हामीलाई लाग्ने सम्बन्ध यो सामानहरू बिक्री गर्ने यो अवस्थाहरू कहिले पनि रहेनन् हामीले त तैपनि कहिलेकाहीँ के हुन्छ भने योगमा लाग्दा लाग्दै पनि योग गर्दा गर्दै पनि केही औषधिहरू लिनुपर्ने हुन्छ त्यो चाहिँ हामी आयुर्वेद औषधिको रूपमा यो औषधि यो रोगमा लिनु उपयुक्त छ भनेर एउटा सुझाव सल्लाह दिन्छौँ तिनै ठाउँ तिनै औषधिहरू त्यस विशेष अवस्थामा उपयोग गर्नको लागि हरिद्वारका उत्पादनहरू प्रायःसो आयुर्वेदिक औषधिहरू नै यो वितरण गरेका हुन् हामीले उहाँहरूको त्यो आशय पनि हामीले देखेका छैनौँ र एउटा कुरा के पनि छ भने हामी कहाँ उत्पादन हुने चिज अति धेरै हाम्रो प्राकृतिक रूपमा हाम्रो घर खाद्यान्नहरू पनि छन् यहीँ हुने पुरा खाद्यान्नहरू जे पनि हामीले लत्ता कपडाहरू यहीँ हुने चिज पनि भारतबाट ल्याउँदा यस्ता कुराहरू आउँदैनन् इभन हामीले अझै पनि के सुन्यौँ भने यहाँ नेपालमै 6 महिनामै 42 करोडको तास आयात भयो त्यति बेला पनि कुराहरू आएनन् तर पतञ्जलिको सामान चाहिँ जो गुणस्तरीय छ र अन्तर्राष्ट्रिय रूपमै त्यो मापदण्ड त्यसको प्रमाणित छ र भारतमा पनि इन्डियामा पनि के अरे विदेशमा पनि पतञ्जलिका कुनै पनि सामानहरूमा गुणस्तरीय भेटिएन केही लुप भयो त्यसलाई कसरी माइनस गर्यो भन्ने केही हामीले सुनिरहेछौँ त्यस्तो अवस्था पनि स्वामीजी महाराज आचार्य श्रीले यसलाई गुणस्तरीय गर्दै र स्वास्थ्यको ख्याल गर्दै र एकदमै यो सामान बिक्रीभन्दा पनि योगपछिको थोरै स्वास्थ्यतामा सहयोग होस् भन्ने हिसाबले यो अगाडि बढेका छन् र हामीले यसकै केही कुराहरू यी कुराहरूलाई पनि यस्तो यस्तो गुनासो आएको छ भने हामीले हाम्रो केन्द्र मार्फत पनि यो राख्ने जमर्को गऱ्यौँ र यसमा पनि हामीले स्पष्ट पाएका छौँ यो यस्तो हो भन्ने कुरा सुन्नु न जस्तो कृष्णजी अब यहाँले प्रस्ट्याउनु भयो होइन कतिपय चाहिँ अब यति करोडको तास आयो त्यो वास्ता भएन यति लत कपडा खाद्यान्न आए भारतबाट त्यो वास्ता भएन अन्य धेरै चिजबिजहरू आए ती कुराहरू वास्ता गरिएन तर पतञ्जलिका उत्पादनहरू नेपालमा पोखरामा कास्कीमा गण्डकी प्रदेशमा यदि आयो भन्ने कुरा किन यो कुराले मात्र माने राख्छ भन्ने कुरा चाहिँ यहाँको प्रश्न रह्यो मेरो प्रश्नमा यहाँले प्रतिप्रश्न गर्नुभयो होइन अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि जस्तै यदि योगा अथवा योग साँच्चै नै स्वास्थ्यका लागि निपुणता हो पूर्णता नै हो भने त सबै मान्छे पनि त यसमा आबद्धता छैनन् होला नि त होइन केही सीमित मात्रामा मान्छे चाहिँ सीमित होलान् जुन कि यसरी हेर्दाखेरि चाहिँ योग समिति पतञ्जलि योग समितिले उहाँलाई कन्भिन्स गरायो भन्ने खालका चाहिँ कुराहरू पनि आउन सक्लान् यसबारे के भन्नुहुन्छ तपाईँ होइन यो योगमा लाग्दैमा होइन अब सबै स्वस्थता हुने भन्ने कुराहरू गाह्रो छ योगसँग केही गतिविधि नियमहरू छन् हामीले अष्टाङ्ग योग भनेर यसका गतिविधि 8 अङ्ग छन् यसमध्ये नै यम र नियम भन्ने दुईवटा छन् जहाँ खानपानका लिएर आहार विहार यी सबै कुराहरू जोडिन्छ योग गर्दैमा त्यसलाई हामीले सबै लिन सक्दैनौँ अब दिनभरि बिहान एउटा समय मिलाएर योग गऱ्यौँ खानेकुराहरू मजाले खाइदियौँ भने जो मोटो छ उसको मोटोपन घट्दैन प्रेसरहरू बढ्न सक्छ अनि त्यहाँ हाम्रा एम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान सम्बन्धी अष्टाङ्ग योग छन् त्यसमध्ये नै हामीले दुईवटा एम र नियमलाई पालना गर्न सक्यौँ भने हामीले दैनिक दिनचर्या हाम्रो परिवर्तन हुन्छ अनि बल्ल त्यहाँ चाहिँ योगले प्रभाव पार्छ तर त्यो सबैले गर्न सक्दैनौँ अनि सकिन्नौँ हामी अनि के भन्छौँ भने म योगमा त गएको थिएँ मलाई अलिकति
भने जस्तो समस्या समाधान भएको छैन, रोग घटेछैन भन्ने कुराहरू यसरी आएको न, योग मात्रै गर्दैमा सबै समाधान हुँदैन, औषधि पनि लिनुपर्छ र फेरि योगले अलिकति समय लाग्छ, बिस्तारै कति समय केही रोगहरू 2 महिना 4 महिना 6 महिना 1 वर्ष पनि गर्ने त्यसको अवधि पनि हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, यी सबै हुन्छन्। हामीले एकैचोटि कसैलाई बिरामीलाई पनि त्यति नै समय सामान्य सँगै समय गऱ्यौँ भने त्यो बिरामीलाई त्यसले तत्कालै फाइदा पुग्न सक्दैन, यसलाई धेरै कुराहरूबाट असर गर्छ। दीक्षित रूपमा अलिकति योग्य सबै जानकार भएको शिक्षकहरू योग प्रशिक्षण लिएकाहरू पनि चाहिन्छ, अनि त्यसरी नै अन्य गतिविधिहरू गर्ने खालको हामीले वातावरण बनाउन सक्यौँ भने योगले अवश्य पनि फाइदा। कृष्णजी, जस्तै यहाँले अघि भन्नुभयो, भर्खर मात्र भन्नुभयो कि केही योगबाट दीक्षित भएका प्रशिक्षकहरू र प्रशिक्षित भएका प्रशिक्षकहरू रहने कुरा भयो। अब यसरी कुराकानी गरिरहँदाको अवस्थामा चाहिँ के छ, कस्तो चाहिँ लाई चाहिँ अब दीक्षित भन्ने, अब कस्तोलाई प्रशिक्षित भन्ने, होइन अब कस्ताले चाहिँ नि यो दीक्षित हुन पाउँछन्, योगा सिकाउन पाउँछन्, योग सिकाउन पाउँछन्, होइन र त्यो योगा र योग सिकाइरहँदाको अवस्थामा गराइरहँदाको अवस्थामा त्यसमा चाहिँ प्रभाव पर्ने जुन एउटा भनिन्छ नि तालिम फी हुन्छ कि, या चाहिँ तपाईँले त्यो कसरी चाहिँ जोड्नुहुन्छ गर्नुहुन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो। अब जो योगमा जोडिनुहुन्छ होइन, उहाँहरू पहिला हामी सामान्य योग जोडिन्छौँ र त्यसपछि सहयोग शिक्षक बन्ने अथवा उपयोग शिक्षक बन्ने हुन्छ, अनि त्यसमा होइन सरी उपयोग शिक्षक, सहयोग शिक्षक अनि शिक्षक। उपयोग शिक्षक छोटो अवधिको हुन्छ र सामान्य गतिविधिहरू हुन्छन्, सहयोग शिक्षक त्योभन्दा माथिल्लो हुन्छ, त्यसमा 36 दिनको दैनिक बिहान 3 घन्टा बेलुकी 3 घन्टा प्र्याक्टिकल थ्योरी आयुर्वेद एक्युप्रेसर औषध दर्शनहरू होइन यी सबै हुन्छन्। त्यो उहाँलाई यो सबै र त्यो सम्पन्न भइसकेपछि त्यसको परीक्षा हुन्छ सरदेव गुरुहरूले केन्द्र समितिले जसको जिम्मेवारीमा रहन्छ उहाँले यसको परीक्षा लिनुहुन्छ र परीक्षा पनि ग्रेडिङ हुन्छ अनि त्यो बिचबिच क्लासहरू चलाउन दिनुहुन्छ र त्यसको क्षमता हेरेर उहाँले यति समय सञ्चालन गर्न सक्नेछ भन्ने कुराहरू त्यो त्यहाँबाट निश्चित भएर आउँछन् र त्यसपछि हरिद्वारमै गएर स्वामीजी महाराजको सान्निध्यमा रहेर उहाँ आचार्य श्री दुबईको सान्निध्यमा रहेर 7 दिनको 11 दिनको यो कोर्स गरेपछि त्यो शिक्षक बन्ने हुन्छ। अनि अहिले हाम्रो सहयोग शिक्षक उपयोग शिक्षकको लागि त न्यूनतम रकम 80 रुपियाँ हामीले अहिले पहिला त्यसरी लिन्थ्यौँ र सदस्यता बापत अहिले चाहिँ सहयोग शिक्षकमा चाहिँ 1100 रुपियाँ त्यो निश्चित हुनको लागि थुप्रै हामीले एकैजनाले त्यो तालिम दिएर हुँदैन, त्यहाँ विविध खालका तालिमहरू हुन्छन्, कसैले यो एनाटोमीहरूको पनि आउँछ, औषध दर्शनको छुट्टी आउँछ, एक्युप्रेसरको छुट्टी आउँछ, फिजिसियनहरू पनि आउनुहुन्छ, देश विदेशका डक्टरहरूले पनि दिनुहुन्छ र यी तालिमहरूको व्यवस्थापन गर्नको लागि बाहिरबाट आउने गुरुहरूलाई हामीले बास व्यवस्थापन गर्नको लागि मात्रै त्यो पैसा लिएर त्यो तालिम गर्छौँ। जस्तै कि अब बाहिरबाट आउने भनेपछि यो तालिम जस्तै योग तालिम चाहिँ प्रशिक्षण चाहिँ हामी यहीँ नेपालमै लिन सक्छौँ कि हामी इन्डिया जानुपर्ने हो? पर्दैन, यो तालिमको लागि हामीले आफ्नो ठाउँहरू क्षेत्रमा जिल्ला समितिले गण्डकी प्रदेशले व्यवस्था गरेर अनि कति समय कतिजनाको उपस्थित हुन्छ र काठमाडौँ हामी सम्मान गरेर काठमाडौँबाट अनि गुरुहरू र यहीँको दीक्षितहरूले पनि कुनै कुनै विषयमा पोखराकै समितिमा रहेकोहरू दीक्षितहरू अलिकति जो दक्षता हासिल गर्नुभएको छ केही उहाँहरूले पनि लिएर हामीले त्यो चाहिँ गरेको छौँ त्यसरी। दर्शकबिन, हामी यति बेला न्युज नेपाल टेलिभिजन एचडीको कार्यक्रममा छौँ, कार्यक्रम फोकस पोखरा। फोकस पोखरामा हामीले आज जिल्ला प्रभारी पतञ्जलि योग समिति कास्कीका जुन उहाँ संस्थापक पहिलो योग शिक्षक पनि हुनुहुन्छ र पछिल्लो क्रममा योग र योगाले यति धेरै एउटा महत्त्व पाएको छ, स्वास्थ्यसँग सम्बन्धित पनि रहिरहेको छ र योगका योग र योगासँग धेरै कुराहरू पनि धेरै प्रश्न र प्रतिप्रश्न पनि आइरहेको अवस्थामा चाहिँ वास्तवमा यसको चाहिँ भन्नुपर्छ महत्त्व र यसको भन्नुपर्छ उद्देश्यता र यो योग साँच्चै नै हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ या यसले कस्तो प्रभाव पार्छ त मानवीय जीवन मानवीय स्वास्थ्यमा भन्ने कुरालाई हामी केन्द्रित हुँदै कार्यक्रम फोकस प्रोग्राम प्रस्तुत भइरहेका छौँ। कृष्ण प्रसाद पौडेलजी हुनुहुन्छ हामीसँग मुख्य। एकैछिन हामी विश्राम लिन्छौँ, विश्राम पश्चात हामी पुनः प्रस्तुत हुने नै छौँ, हामीसँगै रहनुहोला।
Yes, Pokhara. Television show. स्वागत छ यो विश्राम प्रसादको समय न्यूज नेपाल टेलिभिजन एचडी तपाईँ हेरिरहनु भएको छ हामीलाई यत्र तत्र सर्वत्र देशदेखि विदेशसम्म र गण्डकी प्रदेशको पहिलो सेटेलाइट टेलिभिजन मार्फत हामी गण्डकी प्रदेशको पहिलो सेटेलाइट टिभी राजधानी पोखराबाट कार्यक्रम फोकस पोखरामा प्रस्तुत भइराखेका छौँ म सुशील नेपाली र आज हामी फोकस पोखरामा योग र योगासँग सम्बन्धित र फोकस रहेर कुराकानी गरिरहेका छौँ जिल्ला प्रभारी पतञ्जली योग समिति कास्कीका र संस्थापक पहिलो योग शिक्षक पनि हुनुहुन्छ कृष्ण प्रसाद पौडेलजी हुनुहुन्छ र पोखरामा नेपालमा विभिन्न योग प्रशिक्षणहरू भइरहेको अवस्था रहेको छ पछिल्लो परिप्रेक्ष्यमा विशेष गरी नेपालीहरू पनि आकर्षित भइरहेको छ यसको महत्त्व त के छ त भन्ने कुरा पनि यसमा प्रति प्रश्न हुनु हाम्रो लागि स्वाभाविक हो र तपाईँलाई पनि हामी प्रस्ट्याउने हाम्रो प्रयास निरन्तर छ यो क्रममा कृष्णजी केही हामी समक्ष कुराकानी गरिरहनु भएको छ योग र योग समितिसँग कुराकानीको क्रमलाई लिएर फेरि पनि स्वागत छ यहाँलाई कृष्ण सर अब यो अर्को एउटा के छ भन्दाखेरि हामीलाई पनि लागेको हुनसक्छ जनमानसमा पनि यो प्रश्न हुनसक्छ बाबा योग बाबा रामदेवले चाहिँ योग गरिरहँदाको अवस्थामा होइन अब विशेष गरी उहाँ अब भारतमा रहेर चाहिँ होइन यत्र तत्र चाहिँ देशदेखि विदेशसम्म होइन अन्तर्राष्ट्रिय स्तरमा छाइरहनु भएको अवस्थामा एउटा आशंका के छ भन्दाखेरि यो एउटा धर्मसँग सम्बन्धित हो कि विशेष गरी अब इन्डियामा यसको चाहिँ बढी महत्त्व छ होइन बढी योग गर्ने मानिसहरूको चाहिँ भिड छ नेपालमा पनि एकपछि अर्को गर्दा बढिरहेको अवस्था रहेको छ र अब भारत त पक्कै पनि धेरै चाहिँ हिन्दू धर्मावलम्बी भएको देश नेपाल पनि हिन्दू धर्मावलम्बी भएको देश कहिलेकाहीँ यसको चाहिँ अट्याचमेन्ट भनेको यो हिन्दू धर्मसँग सम्बन्धित भन्ने कुरा रह्यो अब उत्पादनको कुरा त अघि नै चाहिँ आइसकेको अवस्था रहेको छ र यसलाई चाहिँ कसरी लिने एउटा कुरा चाहिँ साँच्चै नै हो कि होइन होइन र सुरुका दिनहरूमा चाहिँ यसको भनौँ भनौँ आकर्षण कस्तो थियो जब यहाँले कास्कीमा चाहिँ योग निम्त्याउँदाको अवस्थामा दुईवटा प्रश्नलाई मैले छुट्टा छुट्टै भन्ने कोसिस गरेँ र हामीले आजसम्म स्वामीजी महाराजबाट आचार्य श्रीबाट हरिद्वारबाट र हाम्रो केन्द्र काठमाडौँबाट समितिबाट पनि कुनै पनि यसलाई धर्ममा जोडिएको पाउँदैनौँ र हाम्रो केन्द्रमा पनि त्यहाँ कुनै पनि धर्म सम्प्रदाय लिङ्ग जाति कुनै पनि त्यहाँ सबैलाई समान व्यवहार गरिन्छ र हाम्रोसँग मुसलमानहरू क्रिस्चियनहरू हिन्दूहरू भलै हिन्दूको सङ्ख्या बढी भएको हुनाले हिन्दू नै बढी हुनुहुन्छ सबै बस्ने हुन्छ र हामी पनि सबै कार्यक्रमहरूमा उहाँहरूको उपस्थित हुन्छ हजुर उहाँहरूको उपस्थित छ अब धेरै बौद्धिस्टहरू पनि हुनुहुन्छ हाम्रो पदाधिकारी पनि हुनुहुन्छ केन्द्रमा मुस्लिमहरू पनि हुनुहुन्छ क्रिस्चियनहरू पनि यहाँ आउनुहुन्छ होइन अब यहाँ पोखरामा पनि केही ठाउँहरूमा हामीले लिएको ठाउँहरूमा क्रिस्चियनहरू पनि सबै जानुहुन्छ र हामीले त्यहाँ चाहिँ हामीलाई एउटा त्यो आचरण अनुशासनमा पनि हामी त्यो छौँ र कसैलाई पनि विभेद भने नै छैन र हामीले त्यो त्यस्तो खालको जे निर्देशन पाएको छौँ जे जानकारी पाएको छौँ हामीले त्यसरी नै कक्षाहरूमा जाँदा शिविरहरूमा जाँदा अहिले जुन हाम्रो शिविर भएको छ त्यहाँ पनि सबैलाई नि शुल्क रूपमा स्वागतका साथ गरिएको छ र भारतमा पनि अब स्वामीजी महाराज धर्म अथवा अध्यात्ममा व्यक्तित्व हुनुभयो अध्यात्मले मानिसलाई अनुशासितमा लैजान्छ यो एउटा अनुशासनको दायरा राख्ने हाम्रो प्रापूर्वकालबाट चलिआएको पद्धति संस्कार परम्परा भएको हुनाले त्यहाँ केही न केही अध्यात्ममा झुकाव राख्नेहरूले अनुशासनमा रहन्छन् आचरण राम्रो हुन्छ यो कारणले पनि अलिकति धर्ममा हिन्दू धर्म भएको भएर जोडिएको हो तर त्यहाँ पनि त्यसरी नै इन्डियामा भारतमा पनि त्यसरी हेरेको हामीले देख्दैनौँ नेपालमा पनि हामी त्यसरी नै छौँ र सबै ठाउँमा नेपालको हाम्रो गुरुहरू भारतबाटहरू आउँदा पनि सबै मन्दिरहरूमा तै पनि गुरुले भन्नुहुन्छ त्यो खासै मन्दिरहरू जाने एउटा आस्थाको रूपमा हो त्यसमा कुनै ठुलो अर्थ राख्दैन जे राख्छ त्यो मानस मनभित्र राख्ने हो र एकदम विचारले राख्ने हो त्यसरी नै अगाडि जाने हो भन्नुहुन्छ हाम्रो गुरुले त्यसरी भन्नुहुन्छ धर्ममै यसरी जोडिएको छैन यदि कुनै झुक्किएर अथवा कसैले नजानेर रहेछ भने हामी त्यो क्षमा प्रार्थी पनि हुन्छौँ र त्यसलाई सच्याउने करेक्सन गर्ने पनि हामी त्यो प्रतिबद्धता जाहेर गर्छौँ अब रह्यो पहिलो योगको जागरणको कुरा आकर्षणको कुरा सुरुमा जति जोडियौँ त्यो केन्द्र खोलेहरूमा जानेहरूमा त्यसले अलि हामीलाई गाह्रो पनि भयो पछि यस्तै शिविरहरूबाट धेरै जानकारीहरू बढ्दै गए अनि हामीलाई के भन्नुहुन्थ्यो भने सबै धेरैले हामी दौडधुप गरिरहेको छौँ बिहान बेलुकी काम पनि गर्छौँ
मर्निङमा पनि गर्छौँ भने हामीलाई योग किन चाहियो होइन यस्तो यस्तो कुराहरू पनि आए हामीले त्यसलाई पनि त्यसको किन योगको अवस्था छ भन्ने हिसाबले नि हाम्रा जानकारीका कुराहरू राख्यौँ. अब मान्छेले मर्निङ वाक गरिरहेको हुन्छ नि, साइक्लिङ गरेको हुन्छ, स्विमिङ गरेको हुन्छ, भइरहेको हुन्छ, प्रहरीहरूमा, आर्मीमा होइन, विदेशको आर्मीहरूमा पनि एक्सर्साइज छ पुरा, झन् हाम्रोभन्दा बढी एक्सर्साइज हुन्छ त्यहाँ. सबै एक्सर्साइज हुन्छ त्यहाँ, के हुँदैन भने प्राणायाम हुँदैन, ब्रिदिङ हुँदैन. अनि जब मानिस एकदमै दौडिन्छ नि, दौडिने अवस्थामा बढी एक्सर्साइज गर्दा, उकालो ओह्रालो हेर्दा के हुन्छ भने उसको मांसपेसीहरू चाहिँ फुल्छन्. मांसपेसी फुल्दा के हुन्छ भने उसको नसा चाहिँ खुम्चिन्छ, नसाभित्र, अनि त्यो माथि नसा खुम्चेर यसमा च्यापिन्छ. त्यसपछि त्यो नसामा के हुन्छ, रक्त सञ्चालन हुँदैन अनि श्वास प्रश्वास हुँदैन. त्यो नभएपछि के हुन्छ, त्यो नस त्यो ठाउँमा त्यो ठाउँ लाटो हुने, छुँदा अलिकति थाहा नपाउने, गर्दै गर्दा बढ्दै गएपछि अनि प्यारालाइसिस हुने अङ्गहरू हुन्छन्. हामीले यसरी जानकारी गराउँदै जान्छौँ. हामीले कति पनि देखेका छौँ कि बढी एक्सर्साइज गर्ने, बढी गर्नेहरू अहिले पोखरामा नेपालमै प्यारालाइसिसको बिरामी कसलाई भनेर भनियो भने बढी इन्डियन आर्मी होइन, नेपाल प्रहरी, नेपाल आर्मीहरू पनि हुनुहुन्छ नि, उहाँहरूको एकदम उत्कृष्ट छ त्यो सबै चिजमा, स्वास्थ्यमा, व्यायाममा उत्कृष्ट छ. तर त्यहाँ एउटा के छ भने प्राणायाम छैन, श्वास प्रश्वास, ध्यान छैन, ध्यान र श्वास प्रश्वास छैन. हामीले जब प्राणायाम गर्छौँ, हामी बिहान टाइममा हामी शुद्ध अक्सिजन लिन्छौँ, त्यो अक्सिजन हाम्रो फोक्सोमा पुग्छ, त्यसले फोक्सो सफा क्लियर बनाएर त्यो शुद्ध अक्सिजन मुटुमा पुग्छ, मुटुले रक्त सञ्चालन गर्दै हाम्रो प्रत्येक शरीरका, हाम्रो टाउकोदेखि खुट्टासम्मका सम्पूर्ण नस नाडीहरूलाई सक्रिय बनाउँछ पटक पटक. तर अरू एक्सर्साइजहरूमा त्यो प्राणायाम नहुने हुनाले हामीले यिनै कुराहरू भनेर धेरैलाई जोड्ने र हामी मणिगुवा गर्नेहरूलाई, किनभने मणिगुवाले पनि जाने भनेको स्वास्थ्यताको हिसाबले हो, उहाँहरूलाई पनि हामीले मोटिभेसन गर्न सकेका छौँ. धेरै ठाउँहरूमा बढी उकालो उक्लिँदाखेरि सिँढीहरूमा हिँड्दा धेरै हिँड्ने चलन थियो, त्यो पनि हामीले पढ्यौँ, गुरुहरूसँग बसेर सानिध्यमा जानकारी लियौँ. त्यसले हामीलाई घुँडाको रोग, जहाँ हामी सिँढीमा धेरै हिँड्छौँ घुँडाको रोग हुन्छ, हामीले भन्यौँ यो घुँडाको रोग हुन्छ, त्यहाँ उक्लिने ठाउँमा त आउनुहोस् टाइम मिलाएर योगै गरौँ भनेर यस्तो एकदम गतिविधिहरू गर्दै गएर धेरै ठाउँहरूमा काठमाडौँबाट गुरुहरूले पनि यो हामी समय समयमा आएर दिएपछि धेरै ठाउँमा व्यापकता भयो. अनि अघि नै हजुरले जोड्नुभयो, त्यो व्यापकताले गर्दा हाम्रो पोखरामा कोभिडभन्दा अगाडिसम्म 64 योग केन्द्रहरू सक्रियता साथ सञ्चालन भएको थिए. कोभिड अगाडि 64 योग केन्द्र, भलै अलिकति हामीले गाउँपालिकातिर गएर हामीले धेरै पटक हामीले यो कोसिस गऱ्यौँ, किनभने उहाँहरू चाहिँ बिहानबाट बेलुकीसम्म खेतीपातीमा हुनुहुन्छ, खनजोतमा हुनुहुन्छ होइन, र समय पनि नहुने, र हामी एकदम एक्सर्साइजको सट्टा हामी कामै छौँ भन्ने हिसाबले पनि उहाँहरूलाई हामीले जोड्न सकिएन. बजारको अवस्था, खानपानको अवस्था नमिल्ने, जहिले पनि हामी टिभी हेरेर बस्ने, आरामहरू बढी गर्ने होइन, सुत्ने समय नमिल्ने, बिहान ढिलो उठ्ने, बेलुकी चाँडो सुत्ने, यी सबले गर्दा यहाँ अस्वस्थताहरू बढेको हुनाले अनि हामीले यिनै यस्ताहरू राखेर गर्दै जाँदा यो केन्द्रहरू बढ्दै गए. हामीलाई धेरै ठाउँबाट पनि यो केन्द्रहरू खोल्न सिक्ने कामहरू गरे, हामीले थुप्रै स्कुलमा पनि गऱ्यौँ, स्कुलमा पनि गऱ्यौँ. प्रहरीहरूको सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी क्याम्पहरूमा गएर पनि उहाँहरूलाई पनि केन्द्रबाट गुरु मगाएर पनि गऱ्यौँ. उहाँहरूले पनि के भने गऱ्यौँ, उहाँहरूले पनि के भने सम्पूर्ण हामीले गरेको व्यायाम उत्कृष्ट छ, उहाँहरूले पनि गराउनु भयो, यहाँ प्राणायाम छ, यसले एकाग्रता बढाउँछ, स्वास्थ्यमा श्वास प्रश्वासको र यो बढाउँछ भनेर उहाँहरू पनि त्यसरी जोडिनु भयो. त्यसपछि कोभिड मैले यसैमा जोडेँ, कोभिडको बढ्यो अनि सबै घरमै बस्ने, बाहिर नजाने भन्ने भयो, अनि घरमै पनि आफै आफै जसले जान्नुभयो आफूले गर्न लाग्नुभयो, र जुम अनलाइनको माध्यमबाट योग गर्ने प्रक्रिया बढे घरमै बसेर. हाम्रो केन्द्रले पनि केन्द्रीय जुमबाट टिचर्स ट्रेनिङहरू गराउनु भयो, हामीहरूलाई रिफ्रेसमेन्ट ट्रेनिङ दिनुभयो, र हामी त्यो ट्रेनिङ के अरे योग जुममा जोडिएर नयाँ कुराहरू पनि जान्ने र निरन्तर रिफ्रेस भयौँ. जस्तै हाम्रो योग चौतारीको जुम छ, त्यहाँ पनि पुरै हप्तै दिनभरि नै विविध प्रोग्रामहरू आउँछन्. अनि यो भने मातृशक्ति, नेपालमा मातृशक्तिद्वारा सञ्चालित अनलाइन जुम छ, त्यहाँ पनि सबै जोडेर
निरन्तर गतिविधि भए त्यसपछि हाम्रो गण्डकी प्रदेशले हामी सबै जोडेर गण्डकी प्रदेश जुन खडा गर्यौँ त्यो अहिले पनि चलिरहेको छ त्यसमा पनि हामी जोडिएर गऱ्यौँ अनि हाम्रो प्रत्येक प्रदेशहरूमा पनि जुमबाट गतिविधि भए र केही जिल्लाहरूले पनि यो गतिविधिहरू सञ्चालन गरेर थालनी गरेर हामी दुई वर्ष तिन वर्षसम्म त्यहाँ जोड्यौँ फेरि अहिले यो कोभिड कम भएको भइसकेको र यसबाट बाहिर आउनुपर्ने अवस्था भौतिक रूपमै योग गर्नुपर्छ भन्ने हिसाबले फेरि हाम्रा यी केन्द्रहरू पुनर्स्थापन हुने क्रममा यो अगाडि बढेको छ थुप्रै केन्द्रहरू खुल्ने क्रम सक्रिय छ सबै सक्रिय छैनन् केही केन्द्रहरू निरन्तर सक्रिय छन् केही केन्द्रहरू सक्रियता दिँदै खोज्दैछन् अगाडि बढ्दैछन् केही केन्द्रहरू बन्द छन् र यो हामीले यसलाई यो केन्द्रलाई नयाँ पनि खोल्ने र पुरानोलाई निरन्तरता एक सक्रियता दिनु हामी लागिरहेछौँ जस्तो कि भने पछाडि जस्तै यहाँले अगाडि भन्नुभयो हामी मर्निङ वाक गर्छौँ जिममा जान्छौँ फिटनेस गर्छौँ दौडिन्छौँ उकाली ओह्राली धाउँछौँ भने पश्चात यो पनि एउटा एक्सर्साइजै भयो र योगा र यो एक्सर्साइजमा चाहिँ यसको महत्त्व चाहिँ फरक छ भनेपछि योगाको महत्त्व चाहिँ अलिक फरक रहेछ होइन बुझ्दै जाँदा हामी अनि योग यो धर्म संस्कृति अध्यात्म मात्र नभए भने यो एउटा विज्ञान हो योगलाई अहिले अन्तर्राष्ट्रिय रूपमै एकदम योगको महत्त्वहरू छ जुन नेपालबाटै जन्मेको योग भारत हुँदै विश्वमै गइसकेको छ हामी जहाँबाट यसको उद्गम स्थल हो हामी यहीँ सुसुप्त छौँ यसमा योगमा लागेका पदाधिकारीहरूले यसलाई हामी अगाडि बढाउन सकेनौँ होला एउटा हाम्रो पनि कमी कमजोर रह्यो तर सम्पूर्णले योगसलमा अगाडि हामी धर्म मान्छौँ भगवान् मान्छौँ भने पनि योग हामी योगेश्वर कृष्ण भनेर कृष्णलाई मान्छौँ योगको सूत्रपात पहिलो योग योगेश्वर शिव हुनुहुन्छ होइन त्यसरी हुँदा पनि हामी अलिकति अगाडि बढ्न नसकेको मात्रै हो नत्र अन्तर्राष्ट्रिय रूपमै यो योग अगाडि बढिसकेको छ एकछिन मैले तपाईँलाई अन्तर्राष्ट्रिय कुराको ल्याउनु भयो मैले यससँग सम्बन्धी एउटा प्रश्न पनि मैले गर्न चाहेँ जस्तै यहाँले अघि भन्नुभयो उद्गम स्थल यसको यो जस्तै उद्गम स्थल यहाँले भन्नुभयो उद्गम स्थल कहाँबाट हो र कहिलेकाहीँ के लाग्छ भन्दाखेरि आयातितै हो नि यो होइन आयातितै हो नि बाहिरबाट चाहिँ आयातै भएको हो यो होइन विशेष गरी भन्यो भने हामीले सर हेर्दाखेरि यो भारतबाटै आयातित हो उद्गम स्थल हो हामी के मान्न सक्छौँ अहिले हामीले पनि यो लाग्नुभन्दा अगाडि स्वामीजी महाराजले नै यसलाई कार्यान्वयन गर्नुभएको भनेर हामीले जोड लाग्यौँ थाहा पायौँ तर यो योग चाहिँ यसको सूत्रधार जसले योग बनाउनु भयो ऋषि पतञ्जली हुनुहुन्छ पतञ्जली ऋषि कालान्तरमा उहाँलाई नेपालको भूभागमै आउनुभएको नेपालमा पनि बस्नुभयो र उहाँ पनि नेपालकै हुनुहुन्छ भनेर यहाँ प्रमाणहरू जुटाउने क्रम जारी छ र यो अनि जसले हामी जुन भगवान् मान्छौँ शिव भगवान् र कृष्ण भगवान् तर यसको प्रभाव त बढी भारतमै छ नि पतञ्जली जब कम्पनी नै खडा भयो जब ऋषि पतञ्जलीले यो एउटा किताबै बनाउनु भयो अनि उहाँको नामबाटै हामीले पतञ्जली भारतमा होइन यसलाई पहिला के थियो भने जो साधु सन्तहरू ऋषिहरूले आफू एक्लै गर्ने अरूलाई नसिकाउने आफू एक्लै गर्ने कन्दरामा गुफामा पाहाडमा हिमालयमा नदी किनारमा गर्ने चलन थियो नेपालमा पनि केही गुरुहरूले त्यसरी नै गर्नुहुन्थ्यो जब यो स्वामीजी रामदेवजी महाराजले यसलाई आफू योगमा लागेर दीक्षा लिएर गुरुसँग दीक्षा लिएर यसको अध्ययन गर्नुभयो रामदेवजीले पनि ऋषि पतञ्जलीसँग लिनुभएको उहाँको गुरु चाहिँ ऋषि पतञ्जली त धेरै अगाडिको हुनुहुन्छ तर उहाँले यसलाई परिष्कृत गर्नुभयो गरेर यो अगाडि बढाउनु भएको हुनाले हामीले प्रत्येक व्यक्तिले गर्नुपर्छ योग योगमा कुनै पनि वृद्ध बालक युवा महिला पुरुष भन्ने छैन सबैले योग गर्न सकिन्छ केही क्राइटेरिया बाहेक भनेर स्वामीजीले यो अगाडि ल्याउनु भएपछि अनि सबै जोड्यौँ र अनि हामीलाई के पऱ्यो भने यो चाहिँ भारतबाटै आएको भन्ने भयो त्यसो भएको भए स्वामीजी रामदेवजीले ल्याएको भए रामदेव गुरुको नामबाट रामदेव योग भन्ने हुन्थ्यो नि त पतञ्जली योग हो यो पतञ्जली ऋषिले प्रतिपादित गरेको एक प्रकारले भन्यो नि त अब रामदेवजी त ब्रान्ड एम्बेसडरै बन्नुभयो उहाँ त दूतै बनिसक्नु भयो राजदूतै बन्नुभयो होइन योगा भने पछाडि रामदेवको नाम आउने होइन त्यो खालको चाहिँ ब्रान्ड हुन्छ ब्रान्ड गर्नुभयो र त्यसलाई योगदान मान्न सकिन्छ उहाँले सम्पूर्ण
योगी ऋषि भएर हैन घरबार त्यागेर केवल व्यक्तिको स्वास्थ्यको हिसाबले उहाँले लाग्नु भएको छ. उहाँले कहिले पनि भारत मात्रै भन्नु हुँदैन, समग्र विश्व मानव एकै भन्नुहुन्छ र वसुधैव कुटुम्बको नारा पनि उहाँले हामीलाई पनि दादानी भन्नुहुन्थ्यो. सबैलाई यो योगले हामीले पनि किन गर्छौँ भनेर उहाँले भन्दा, तपाईँ आफू योगी योग गरेर गर्नुहोस्, तपाईँको साधना हुन्छ. हामीले योग गऱ्यौँ सिकायौँ भने पनि मैले साधना गरेँ मेरो स्वास्थ्यको लागि, शरीरको लागि र अरूको लागि मैले सेवा गरेँ. नयाँ आउने मान्छेलाई त सेवा हो नि त्यो, त्यही उहाँलाई हामीलाई त्यसरी नै उहाँले सिकाउनु भएको छ. र एकदम प्रत्येक कुना कुनामा पहिला योग भन्ने थाहा नहुँदा पनि उहाँले बाटै योगहरू आए र यसका शाखाहरू प्रत्येक विश्वहरूमा पनि रहेको हुनाले योग भनेपछि पतञ्जली योग भन्ने रामदेवको योग भन्ने हामीलाई लाग्छ र त्यसको एउटा योगको जस चाहिँ हामी उहाँलाई दिनु पनि सकिन्छ. अब अन्तिम चरणमा चाहिँ लगौँ हामी, जस्तो कि अब यो कति चाहिँ अथेन्टिक भनौँ न, यो अथोराइज भन्छौँ नि हामी होइन, कति धेरै अथोराइज्ड हो यो, कति धेरै अथेन्टिक हो यो. अब यहाँले योग सिकाइरहँदाको अवस्थामा चाहिँ यसले त शरीरका अङ्ग प्रत्यङ्गलाई चाहिँ तन्काउने र होइन स्वास्थ्यसँग सम्बन्धितको कुरा रह्यो, त्यो गराइरहँदाको अवस्थामा त्यो गराउने क्रममा चाहिँ तपाईँहरू कति अथोराइज्ड भएर चाहिँ तपाईँहरू आउनुभयो, र जस्तो कि अब यहाँले भारतबाट चाहिँ भारतको कुराहरू पनि रहे, बाबा योगदेवको कुरा, रामदेवका कुरा रहे, ऋषि पतञ्जलिका कुराहरू पनि रहे, त्यहाँबाट नेपालसम्म आउँदाखेरिको अवस्थामा यो चाहिँ कानुनी रूपमै अब एउटा स्वास्थ्य क्षेत्रमा एउटा अथोराइज भएरै आएको हो, यसलाई मान्न सकिन्छ? एकदम महत्त्वपूर्ण छ यो प्रश्न पनि होइन. अब यो भारतबाटै आउने अथवा सिकाउने क्रमहरूमा पनि यो योग गर्दा यसले पार्ने प्रभावका कुराहरू पनि छन्. अब पतञ्जली ऋषिले प्रतिपादन गर्नुभयो भने अहिले हरिद्वारमा इन्डियाको र विदेशका एकदम विद्वानहरू, साइन्टिस्टहरू, प्रोफेसर, डक्टर, प्राध्यापकहरूले दैनिक, स्वामीजी मार्ले भने दैनिक 3,000 जनाले यसलाई यो प्रत्येक योगका गतिविधिहरू, प्रत्येक योगका आसनहरूलाई, प्राणायामहरूलाई कसले कति गर्ने भन्ने प्रत्येक सेकेन्डमा के त्यसको रिजल्ट आउँछ, मिनटमा के आउँछ र कतिसम्म गर्दा के रिजल्ट आउँछ, प्रत्येक दिन त्यहाँ टेस्ट भइरहेको हुन्छ र के आउँछ नि. हामीले हिजो यतिसम्म गर्दा होइन यो नगरोस् भनेर जे हामीलाई गर्नुभयो आज त्यो पनि चेन्ज हुन्छ. त्यो रिजल्टले त्यसलाई टेस्ट गर्दाखेरि फरक आएका छन्, फेरि उहाँले त्यसलाई अब यो नगरौँ यो गरौँ भनेर फेरि त्यो हरिद्वार हुँदै नेपाल हुँदै अनि हामीहरूको ठाउँमा पनि आउँछ. हामीले नयाँ कुराहरू भन्दा पनि स्वामीजीले जे जे हामीलाई गाइड गर्नुभएको छ हामी ती कुराहरू अगाडि बढाउने कुराहरू हामीले गर्छौँ र कहीँ कुराहरू नजान्ने अथवा नसक्ने हिसाबले कहिलेकाहीँ त्यो कुराहरू अगाडि आउला, त्यो व्यक्तिकोमा भर पर्ने कुरा हो र सबैले नसक्नेहरूले सबै कुराहरू गर्छु भनेर अगाडि आउनु पनि हुँदैन. म शिक्षक हुँ, म पदाधिकारी हुँ, मैले यो हक पाएँ भन्दैमा त्यो गर्नु हुँदैन, सबैले त्यो गरौँ. अनि नेपालको हकमा पतञ्जलीका सामानहरू बाहेक पनि पतञ्जली योगपीठ 3 संस्था छन् नेपालमा पतञ्जलीमा जोडिएका. पतञ्जली योगपीठ जसले हाम्रो नेपालमा रहेका सम्पत्तिहरूको संरक्षण गर्ने, अध्यावधि गर्ने, सरकारसँग समन्वय गर्ने काम गर्छ, त्यसमा अहिले हाम्रो इन्जिनियर शालिग्राम सिंह हुनुहुन्छ उसको प्रमुख. त्यसपछि पतञ्जली योग समिति छ जसले नेपालमा योगको विस्तार, विकास, संरक्षण गर्छ, त्यसमा योगमा मात्रै हुन्छ. अनि पतञ्जली आयुर्वेद छ, आयुर्वेद यो चाहिँ नेपालहरूका सबै ठाउँहरूमा उहाँबाट हरिद्वारबाट आएका औषधिहरू वितरण गर्ने र त्यहाँ चाहिँ कस्तो व्यक्तित्वहरूले गर्ने, डक्टरहरू यिनीहरूलाई राख्ने कामहरू गर्छ र यी सबै पतञ्जलीले नेपाल सरकारसँग सम्बन्धन लिएर दर्ता प्रक्रियामा गएर सबै प्रक्रिया सबै चिजहरूमा दर्ता लिएर र राजस्वमा पनि गरेर वार्षिक रूपमा नवीकरण कर बुझाएर उहाँहरूले अगाडि बढाउनु भएको छ र हामी पनि केही आधिकारिक रूपमा यी जान्न चाहेर हामीले पनि यसका कुराहरू मै स्वयंले पनि यो दर्ता प्रक्रिया कस्तो छ, कति कर बुझाउ बुझ्ने हुन्छ भनेर मैले पनि डकुमेन्टहरू मगाएर म आफै हेरेर पनि म यसलाई प्रमाणित रूपमा सन्तुष्ट भएर बसेको छु. मैले केही कुराहरू चाहिँ प्रमाणित रूपमै
मैले ग्रहण गरेर जानकारी लिएर मैले यहाँ बोल्ने हो. मैले त्यतिकै बोलेँ भने अनर्थ हुन्छ. यसले मलाई मात्र होइन, हजुरले अन्तर्वार्तामा जाने पतञ्जलि र हाम्रो केन्द्रीय समितिलाई हजुरहरूसम्म अनर्थ लाग्छ. तर हामीले जानकारी भएका कुराहरूमा पनि प्रमाणित कुराहरू मात्रै राख्नु उपयुक्त हुन्छ. पक्कै पनि मैले पनि मेरो प्रश्न पनि मलाई लाग्छ म तपाईँ मैले सोधेको प्रश्न पनि हामी प्रष्ट भयो होला. कतिपय चाहिँ हामीलाई आशंकाहरू पनि रहिरहेका छन् होइन. कति धेरै कुराहरू सञ्चार माध्यममा पनि आइरहेका छन्, कहीँ कतै यो असम्बन्धन प्राप्त हो कि यो चाहिँ गैर कानुनी रूपमा पनि हो कि भन्ने कुरा रहेका छन्. एकपछि अर्को गर्दै योगा शिक्षक प्रशिक्षकहरू पनि क्रमिक रूपमा बढिरहेका छन्, त्यसले कति साह्रो सम्बन्धन प्राप्त गरेर चाहिँ होइन उनीहरूले सर्टिफिकेट लिएका छन्, प्रमाणपत्र लिएका छन् र पतञ्जलिका उत्पादनहरू पनि होइन यत्रतत्र अहिले चाहिँ बजारहरूमा पनि प्राप्त भइरहेको अवस्था रहेको छ. त्यो कुरालाई पनि यहाँले चाहिँ प्रस्ताइदिनु भयो. यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यो समय र संवादको लागि. मसँग प्रश्न र प्रसङ्ग धेरै थिए तर समय पाबन्दीका कारण मैले चाहिँ अर्को बसाइमा पक्कै पनि तपाईँसँग फेरि कुराकानी गर्ने वाचाका साथ कार्यक्रममा आइदिनु भयो. जुन यहाँले जिल्ला प्रभारी पतञ्जलि योग समिति कास्कीको बारेमा केही कुरा राखिदिनु भयो र योगको बारेमा केही राखिदिनु भयो. प्रथम त यहाँ चाहिँ संस्थापक योग शिक्षक हुनुहुन्छ पहिलो होइन कास्कीको. हामी आभारी छौँ तपाईँप्रति कुराकानीको लागि, यहाँलाई चाहिँ समय र संवादको लागि धेरै धेरै धन्यवाद. अन्तिममा मैले सोध्न बिर्सेका र दर्शकलाई केही भन्न मन लागेको कुरा केही छन् भने तपाईँलाई प्लिज. न्युज नेपाल अन्तर्राष्ट्रिय एचडी च्यानल छ जसले हामीलाई पतञ्जलि यस यहीँ बोलाएर पतञ्जलिको बारेमा गतिविधिका बारेमा हामीले जानेका हरिद्वारबाट यहाँसम्मको बारेमा गतिविधिहरू जानकारी सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई दिने अवसर दिनुभयो. यसको लागि हजुर लगायत न्युज नेपाल परिवारप्रति म हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु. र केही कुराहरू अहिले हाम्रो वृहत योग शिविर प्रदर्शनी केन्द्रमा सुरु भएको छ र यसलाई प्रत्यक्ष प्रसारण हजुरहरूको न्युज च्यानल नेपालले गरेको छ. यसबाट पनि धेरै हामीलाई प्रतिक्रियाहरू सकारात्मक रूपमा आएका छन् र यसपछि पनि हामी धेरै ठाउँहरूमा योग केन्द्र खोल्ने अगाडि बढ्ने कुराहरू छौँ. यसरी अहिले यो न्युज नेपाल टेलिभिजन हेरिनुभएको दर्शकहरूलाई कुनैको स्वास्थ्यको योगको समस्या पऱ्यो, योगमा जानकारी लिनु पऱ्यो, म योगमा जोडिन खोज्नुभयो भने मलाई म जिल्ला अध्यक्ष मेरो मोबाइल नम्बर 98 5 47 5 94 लगायत हाम्रो गण्डकी प्रदेश प्रभारी हुनुहुन्छ नरनिर्माण लालचन, उहाँको 98 5 60 32 8 24 8 46. त्यस्तै हाम्रो संरक्षक हुनुहुन्छ लोकदर्शन कोइराला, उहाँ पनि एकदम योगको गतिविधिहरू एकदम सक्रियतापूर्वक लाग्नु भएको छ. उहाँको 98 4 60 20 176. त्यसै गरी हाम्रो संयुक्त प्रभारी हुनुहुन्छ दिपक रासिदेल 98 5 60 32 394 लगायतका नम्बरहरूमा सम्पर्क गरेर हामीलाई बोलाउन सक्नुहुन्छ. हामी हजुरको घरमा आउन सक्छौँ, कुनै क्लास चलाउनु पऱ्यो चलाउँछौँ, केन्द्र खोल्नु पऱ्यो खोल्छौँ र हाम्रा केही गतिविधिहरू प्रत्येक बुधबार यो गोर्खाली एफएम बिहान 7:30 योगको बारेमा गतिविधिहरू यसरी नै साङ्गठनिक गतिविधि कुन कुन केन्द्रमा के छ, योग भनेको के हो र समय सापेक्षहरू हामीले ती त्यहाँबाट हाम्रो नरनिर्माण लालचन्द गण्डकी प्रदेश प्रमुख र लोकदर्शन कोइराला हाम्रो संरक्षकले त्यो व्यवस्थापन गर्नुभएको छ. केही गोर्खाली एफएम बाहेक हाम्रो सराङकोट एफएममा पनि त्यहाँ आउँछन्, त्यहाँबाट पनि हजुरहरूले जानकारी लिन सक्नुहुनेछ. हामी एउटा पदाधिकारी जिम्मेवारी भइसकेको नाताले सेवा गर्छौँ भन्ने आएको हिसाबले हजुरहरूले बोलाएको ठाउँमा कुनै हिचकिच नगरिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. अघि प्रसङ्गमा आयो महिलाहरू नै बढी अस्वस्थ रहने, महिलाहरूलाई धेरै समस्या पर्ने हुनाले महिलालाई नै उत्प्रेरणा गर्ने, महिलाको स्वास्थ्य महिलाले गराउनको लागि नि सम्पूर्ण नेपालीको लागि पनि उहाँ आउनुभएको छ. सबै त्यहाँ पनि जोड्यौँ, त्यसपछि सबैलाई योगमै जोडिएर यसका प्रत्येक गतिविधिहरू गरेर हामीलाई पनि सुझाव सरसल्लाह दिन म अनुरोध गर्दै पुनः हजुरहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु. हस् दर्शकबिन, हामी न्युज नेपाल टेलिभिजन एचडीको कार्यक्रम फोकस पोखरामा थियौँ. कृष्ण प्रसाद पौडेल हुनुहुन्थ्यो हामी माझ, जिल्ला प्रभारी पतञ्जलि योग समिति कास्कीका हुनुहुन्थ्यो. त्यसै गरी कास्की जिल्लाको पहिलो योग शिक्षक पनि हुनुहुन्थ्यो. हामी उहाँसँग कुराकानीको क्रममा थियौँ र आजलाई यति नै योग के हो, योगको महत्त्व र योगका जुन आशंका शङ्का के थिए भन्ने कुराहरू रह्यो र योगको पछिल्लो क्रमको नेपालको आकर्षण र नेपालीको आकर्षण र योग केसँग सम्बन्धित छ र स्वास्थ्यसँग सम्बन्धित छ भन्ने कुरा पनि रह्यो.
र योग साँच्चै नै मानवीय जीवनमा महत्त्वपूर्ण छ त भन्ने कुरा पनि यी प्रश्न र प्रसङ्ग सहितको हामीले यो जानकारी तपाईँ समक्ष प्रस्तुत गर्यो कार्यक्रम फोकस पोखरामा. हवस् त आजलाई यति नै. कृष्णप्रसाद पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद. फेरि अर्को प्रसङ्गमा यहाँ समक्ष हामी उपस्थित हुनेछौँ. तबसम्मको लागि म लगायत सम्पूर्ण टिम बिदा चाहन्छ. न्युज नेपाल टेलिभिजन एचडी हेर्दै गर्नुहोला. फोकस पोखरा. Television Soul.